छैन के हो यो भावना नौठो के माया हो माया होइन भने किन हे तिमी तिर भए पनि मनका कुरा भन्न सक्थे र एकै बसेर मुस्कुराउनु हो माया तिमलाई हेरेर रमाउनु हो माया बरालिने मन त हो यादले जीवन सजाउनु हो माया थ्याङ्क यू मेरो अडियन्सलाई हल्का एकचोटि मार्क्स खोलेर देखाइदिनुहोस् ल मार्क्स त खोल्नु मिल्दैन कोरोनाको टाइम छ क्षमा तपाईँ मात्रै खोल्नु तिमी खोल होइन हजुरहरूको नाम भनिदिनुहोस् त दशना राई दिना राई कहाँबाट आउनुभयो हजुरहरू धरान 13 धरान 15 ए बेग्ला बेग्लै ठाउँबाट हो हजुर ए फ्यामिली हो तपाईँहरू उसको म छेमा हो वाउ छेमा र छोरी है अनि यो देवी थानमा तपाईँहरूको पहिलोचोटि हो कि पहिले पनि आउनु भएको थियो फर्स्ट टाइम कस्तो फिल गरिराख्नु भएको छ ठिक ठिकै राम्रै छ म त इन्जोय फिल गरिरहेको छु हो अनि भेटाड जस्तै रहेछ कि इट्स बेटर देन भेटाड कि भेटाड बनिनु अझै टाइम लाग्ने रहेछ इट्स बेटर देन भेटाड है एन्ड नजिक पनि है हजुर तपाईँहरूलाई सजिलो पनि अनि यहाँ आएर चाहिँ एक्स्ट्रा भेटाडभन्दा एक्स्ट्रा चाहिँ के फिल गर्नुभयो हजुरहरूले अब यस्तोहरू छ होइन फोटोहरू खिच्छ अनि अब अलिक इन्जोय हुन्छ अहिले त अब जो पनि फोटोहरू खिच्नुको लागि कति धेरै उयो गर्छ नि त अनि त्यति नै होला है राम्रो छ भ्यूहरू पनि राम्रो देख्छ अनि ठाउँ नि राम्रो बनाउनु व्हाट अबाउट द फुड आइटम्स कस्तो मिठो छ छैन मिठो छ एकदम धेरै मिठो हजुर हामीलाई चाहिँ मिठो लाग्यो ए फेभरेट डिसहरू के हो आइटम्सहरू तपाईँहरूको फ्रेन्च फ्राई मोमो अनि त्यो बाहेक अरू अरू मिट आइटमहरू मन पर्दैन हजुरहरूलाई कुन पर्क चिकन सेकुवा सेकुवाको लागि त फेमस तरहरा हो नि त तरहराको सेकुवा खानु भएको छ नै हो तरहराको सेकुवा खान आउनुहोस् है म खुवाइदिन्छु है अनि लाइक अब यो तपाईँहरूको हबिज हो ट्राभलिङ यसरी नयाँ ठाउँ हेर्ने हबिज नै भन्दा पनि जस राम्रो मलाई चाहिँ राम्रो लाग्छ मनपर्छ त्यस्तो हबिज नै चाहिँ नभन्नु मेरो पनि हबिज नै त ए अनि फ्यामिलीहरूसँग आउनु भयो होइन हजुर हजुर ए फ्यामिली ट्रिप जस्तै रहेछ है हजुर अनि आजको डिनर पनि बाहिरै हो यहीँ होला आउटमै हो हजुर यहीँ हो ए अनि को को आउनु भएको छ फ्यामिली मेम्बर्सहरू यसो हल्का बताइदिनुहोस् न मामु अनि देमाहरू दादा दिदी भाइ त्यति ए अनि हजुरको चाहिँ जस तपाईँहरूको फुल धेरैजना फ्यामिलीहरू हुनुहुँदो रहेछ है धेरैजना है अनि यो फ्यामिलीहरूसँग बसेर हामी डिनर गर्छौँ नि वा हामी यो फुड आइटम्सहरू लिन्छौँ यस्तो गर्दा कस्तो फिल हुन्छ तपाईँहरूलाई लाइक कनेक्सन वहाँ फ्यामिली कनेक्सन राम्रो हुन्छ यस्तो गर्दा के हुन्छ जस्तो लाग्छ हजुरहरूलाई टाइम स्पेन्ड गर्नु पाइन्छ फ्यामिलीसँग है हजुर फ्यामिलीसँग राम्रो हुन्छ राम्रो फिल हुन्छ ए अनि पढाइ चाहिँ हजुरहरूको कति पढ्दै हुनुहुन्छ म क्लास 7 क्लास 7 हजुर म चाहिँ प्लस टू कम्प्लिट गर्नुभयो सकेको ए अनि वाट यु आर थिङ्किङ अबाउट फ्युचर लाइक के गर्ने अब फ्युचरमा यस्तो के भन्छ कोरोनाको एकदम छ नि त होइन कोभिडको डिजास्टर छ वर्ल्डमै
त्यही अब तपाईँहरूको फ्युचरबारे के सोच्नु भएको छ? म त डक्टर हुनु मन छ हो हजुरको चाहिँ मलाई चाहिँ बाहिर जानु मन छ ए विदेश जानु मन छ लाइक जबको लागि कि स्टडी विथ जब सो आर यु प्लानिङ फर द्याट एब्रोड स्टडी तपाईँहरू गीत पनि राम्रो गाउनु हुँदो रहेछ है Can we talk like a little bit about music? What type of music do you like? That's like a feeling chill. त्यो बोरिङ सङ चाहिँ मन पर्दैन त्यो नेपालीको त्यो पुरानो सङहरू हुन्छ नि त्यो चाहिँ त्यति साह्रो मन पर्दैन तपाईँलाई चाहिँ एकदम ट्रेन्डै रहेछ है टिकटक चलाउने यङ स्टारहरूले वाट यु से अबाउट द्याट टिकटक एकदम चलाउँदो रहेछ नि त अहिले यङ स्टारहरूले स्पेसल्ली अनि तपाईँहरूको टिकटक छ कि छैन तपाईँहरू टिकटक बनाउनुहुन्छ कि अघि त मिठो गाउँदै हुनुहुन्छ तपाईँहरूले कुन गीत अघि के गीत गाउँदा हुन्छ अघि सेम त होइन होला दुईजनाले गाउँदै हुन्छ नि अर्को उहाँले अर्को साथी अर्को मेरो ऊ चाहिँ मेरो भदैनी हो एउटा गाइदिनु नि त जुने भने रोमान्टिक गाइदिनुहोस् न रोमान्टिक ल यस्तो कस्तो राम्रो हजुर भन्नु न हामी गाइदिन्छु फुल बुट्टे साडी पनि मनपर्छ टाढा भए पनि मेरो माया गाडा छ नि भन्ने होइन त फेरि त्यस्तो प्रोफेसनल टाइपले त आउँदैन हुन्छ जस्तो भए पनि जुन सजिलो सजिलो गीत फुल बुट्टे साडी सपक्क पारी पछ्यौरी मलमलको फुल बुट्टे साडी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो कन्छीको केस फिजारिएछ मै कोरी बाती गरिदिउ कि रे समी चुल्ठो ओढेर घुम्तो रे समी चुल्ठो ओढेर घुम्तो मायाको रङ्ग भरिदिउ कि मायाको रङ्ग भरिदिउ कि यति नै अब एउटा चाहिँ सुन्नै पर्ने हुँदो रहेछ यस्तो राम्रो गीत यस्तो सुरिलो स्वर रहेछ सङ ल एकदम सफ्ट सङ थाहा छैन के हो भावना के भए पनि मानका कुरा भन्न सक्थे र एक्लै बसेर मुस्कुराउनु हो माया तिमीलाई हेरेर रमाउनु हो माया बरालिने मन त हो यादले जीवन सजाउनु हो माया थ्याङ्क यू अब वान मोर लास्ट सङ्ग ल बिकज यु हेभ अ भेरी स्विट भोकल होइन फुटकेर गयो वान टू थ्री फुटकेर गयो यो उमेनी ढाकाले ढाकेर राखेको आफै माया लाग्यो नि खै के जवानी भरको ढाकेको बुझ्न नसकिने खै के हो दुई दिन रितको संसार्यो
एकता हिजो माइखेरा गइगो आज नि अबेरा भइसक्यो म चाहिँ आफ्नै बाटो लाग्यो है अब थ्याङ्क यू थ्याङ्क यू भेरी मच. मेरो लास्ट रिक्वेस्ट ल, यति राम्रो मिठो गीत गाउनु भयो, यति राम्रै हिरो हुनुहुन्छ, सरी मेरो अडियन्सलाई हल्का एकचोटि मार्क्स खोलेर देखाइदिनुहोस् ल. मार्क्स त खोल्नु मिल्दैन, कोरोनाको टाइम छ है, छेमा तपाईँ मात्रै खोल्नु तिमी खोल नाइ तिमी खोल म त खोल्दिन खोल्दिनँ क्या हुँदैन खोल न तिमी खोल होइन फर्स्टमा खोल न प्लिज मैले भने Thank you very much. Yes. All right, thank you very much. Yes, thank you.